म हुँ राधेश्याम पटेल र हामी आज कुराकानी गर्न गइरहेका छौँ नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संजय कुमार ठाकुर हामीसँग हुनुहुन्छ र उहाँसँग अहिले कोरोना कालमा जुन योगदान र मेहनत देखाएर लगनशीलताका साथ नारायणी अस्पताललाई उपचार सेवा र यहाँको कोभिड नियन्त्रणमा सहयोग गर्नुभएको थियो पछिल्लो समय उहाँलाई विभिन्न आरोप र लाञ्छना लगाइँदैछ उहाँ सरकारी अस्पतालको मेसु भएर वीरगन्जमा आफ्नो निजी क्लिनिक चलाउन र चलाइरहेका छन् भनेर पनि आरोप प्रत्यारोप लाग्ने गरेको छ त्यसै गरी नारायणी अस्पतालमा विभिन्न सिस्टमहरू चेन्ज भएको छ पहिले जुन डाक्टर वीरेन्द्र प्रधान हुनुहुन्थ्यो मेडिसिन विभाग प्रमुख उहाँ स्वयं मेसु साहबले त्यो पदमा हस्तक्षेप गरे र अहिले विभागीय प्रमुखको जिम्मेवारी आफै लिनुभएको छ भनेर एउटा प्रश्न छ भने अर्कोतिर ओपिडीको लागि नारायणी अस्पतालको सडकबाट जुन पश्चिमको क्षेत्र जुन क्वार्टर र प्याथोलोजिस्टको ल्याब थियो त्यहाँ नयाँ ओपिडी काउन्टरहरू बनाइएको छ ओपिडी क्याबिनहरू बनाइएको छ भने ओपिडी टिकट चाहिँ जुन इमर्जेन्सी टिकट काटिन्थ्यो सडकभन्दा पूर्वपट्टि प्रसुति गृह भवनतिर राखिएको छ त्यस्तै बेवारिसे बिरामीहरूको उपचारमा पनि अस्पतालबाट ठुलो लापरवाही भइरहेको छ लगायतका यावत प्रश्न लिएर हामी उहाँ माझ आएका छौँ डाक्टर साहब तपाईँले हार्दिक स्वागत छ धन्यवाद सबभन्दा सुरु गरौँ यो क्लिनिकको प्रसङ्गबाट वीरगन्ज आएको कति भयो तपाईँ कुन हस्पिटलबाट आउनुभयो र यति चाँडै अब क्लिनिक किन स्टार्ट गरिदिनु भयो म 4 महिना भयो कोरोना कालको माझमा मलाई यहाँ पठाइयो जुन बेला तपाईँहरू सबैले थाहा छ कति पिकमा थियो हटस्पट थियो त्यसमा मैले 3 महिना तल्लिन भएर काम गरेँ तपाईँ सबैलाई टाइम टाइममा ब्रिफिङ पनि गरेँ इन्टरभ्यू पनि दिएँ सबै थाहा छ कति मेहनतले मैले म्यानेज गर्नु पऱ्यो डाक्टर साहबहरू सबैले यहाँको स्टाफले कति साथ दियो तपाईँहरूले पनि धेरै साथ दिएर सबै समाजबाट अहिले कोरोना कभर गएको छ त्यो बेलामा म 3 महिनाको लागि काजमा आएको थिएँ काज भनेको यहाँ मेसुको क्राइसिस जिम्मेवारी मात्रै वहन गर्न भनेर पठाइएको थियो मन्त्रालयबाट त्यो क्राइसिस सकिएपछि म काठमाडौँ गएँ अब मलाई क्राइसिस अब मैले गरेँ अब मलाई वीरमा आफ्नो दरबन्दी रहेको ठाउँमा फर्काइदिनुहोस् भन्दाखेरि त्यहाँबाट होइन तपाईँ त्यहीँ गएर अब हस्पिटल सुधार गर्नुपर्छ हस्पिटलमा धेरै गाह्रो छ सेवाहरू सुविधाहरू पाइराखेको छैन तपाईँ बरु आफ्नो दरबन्दी लिएर जानुहोस् भनेर मलाई पठाउनु भयो म आएको भर्खर यो दरबन्दी लिएर 1 महिना पनि भएको छैन अनि जब दरबन्दी लिएर आइसकेपछि मेरो मेन दरबन्दी फिजिसियनको हो कन्सल्टेन्ट प्रमुख कन्सल्टेन्ट फिजिसियनको 11 ग्रेडको पहिला वीरेन्द्र दास साहब 10 तहको हुनुहुन्थ्यो उहाँ पनि कार्डियोलोजिस्ट हो त्यही भएर विभागमा जुन सिनियर हुन्छ उसैले विभागीय प्रमुख हुन्छ उहाँले पनि त्यही भन्नुभयो मैले ठिकै छ मैले सहर स्वीकार गरेँ जरु म बरु दोहोरो जिम्मेवारीमा छु मलाई झन् बढी वर्कलोड थपिएको छ मैले डिपार्टमेन्ट अफ मेडिसिन पनि चलाउनु परेको छ यता मेसुको पनि प्रशासनिक काम चलाउनु परेको छ त्यही भएर मैले त झन् दिनकै ओपिडी चलाइरहेको छु यहाँ जबकि दिनकै ओपिडी कुनै कन्सल्टेन्टले पनि चलाउँदैन हप्तामा 2-3 दिन चलाउँछ 2-3 दिन राउन्ड गर्छ त्यही हिसाबले मैले पनि अहिले 2 युनिट कार्डियाक युनिट र मेडिसिन युनिट बनाइदिएको छु मेडिसिन युनिटमा म चिफ हो र डिपार्टमेन्ट हेड चाहिँ म आफै हो अहिले ओभरअल मैले हेर्दैछु आइसियुदेखि लिएर सबै राउन्ड पनि गर्छु 3 दिन ओपिडी गर्छु त्यसबाहेक जुन टाइम बच्छ 2-3 घन्टा पछि म यहाँ प्रशासनिक काम गर्छु अब रह्यो यो मेसु भनेको एक्स्ट्रा जिम्मेवारी भयो अब यो मेसुको दरबन्दी मेरो होइन अब यो मेसु आज पनि हटाउन सक्छ गभर्मेन्टले चाह्यो भने अथवा 2 वर्ष राख्न पनि सक्छ त्यो अनिश्चितता हो त्यो मलाई थाहा हुँदैन त्यो गभर्मेन्टको कुरा हो तर डिपार्टमेन्ट अब मेरो जिम्मेवारी भयो त्यही भएर मेडिसिन डिपार्टमेन्टलाई राम्रो बनाएन भने यहाँ सिरियस केसेसहरू आइसियुमा भर्ना भएर उपचार भएन भने रेफर हुन्छ गरिबहरू एफोर्ड गर्न सक्दैन प्राइभेटमा अथवा बाहिर गयो भने अप्ठ्यारो हुन्छ त्यही भएर म अहिले आइसियु बनाउनेतिर गइरहेको छु वार्डमा पनि सुविधा सम्पन्न बनाउन कोसिस गरिरहेको छु वार्ड पनि सबै राम्रो हुँदै गइरहेको छ यता मुटुको विभाग छुट्टै विभाग बनाएर युनिट छुट्टै वीरेन्द्र प्रधान युनिट प्रमुख हुनुहुन्छ र उहाँको अन्डरमा 2-3 जना अरू हुनुहुन्छ अरुण कर्ण हुनुहुन्छ अरू 2-3 जना डाक्टर हुनुहुन्छ उहाँले छुट्टै मुटुको विभागलाई युनिटलाई राम्रो गर्दै हुनुहुन्छ त्यही भएर हामी मिलेरै गइरहेको छौँ त्यसमा केही छैन अब र क्लिनिकको कुरा क्लिनिकमा के छ भने म फिजिसियन भएपछि चिकित्सक भएपछि मैले क्लिनिक गर्नु हुँदैन भन्ने छैन मैले मन्त्रालयमा त्यो स्वीकृतिको लागि निवेदन दिएको छु त्यसको डिसिजन आउँदैछ तबसम्म बोर्ड लगाएको छ म जान पाएको छैन 1-2 चोटि बिदाको दिनमा म गएको थिएँ अनि सल्लाह सुझाव मात्रै दिएको 2-3 जना पेसेन्टलाई तर मैले टाइमै भ्याउँदैन किनभने एउटा सबै मेडिसिन पनि हेर्नु पऱ्यो राउन्ड पनि ओपिडी यता त्यसो प्रशासनिक काम पनि हेर्नु पऱ्यो हेरेपछि कुन बेला टाइम पाउँछ हुन त त्यहाँ चिठी लेखिदिया छ 1 देखि तर 1 देखि म भ्याउँदै भ्याउँदैन कहिले गएकै छैन डाक्टर साहब जस्तै तपाईँ अब मेडिकल सुपरिन्टेन्डेन्ट
अटेन्डेन्ट भएको नाताले पहिलेको मेसेज साहबहरूले ओपिडी यहाँ अथवा क्लिनिक तपाईँको निजी क्लिनिकमा काम गर्नुभएको छैन, चलाउनु हुँदैन, बाँकीको समय अस्पतालको प्रशासनिक र व्यवस्थापकीय पक्ष र विभिन्न कुराहरूले म्यानेज गर्नको लागि त्यसमा समय दिनुहुन्थ्यो। तपाईँले एकाएकी यो क्लिनिकको कन्सेप्ट किन आयो र त्यति क्लिनिक चलाएपछि तपाईँलाई के लाभ हुन्छ, कति पैसा कमाउनुहुन्छ जसले गर्दाखेरि? म भन्छु यो नेगेटिभ थट हो। पहिलाको मेसु भनेको मदन डाक्टर साहब एमपिएच गरेर आएको ब्याकग्राउन्डमा उहाँले क्लिनिक प्र्याक्टिस गर्न पाउँदैन। एमपिएच भने पब्लिक हेल्थ हो। त्योभन्दा पहिला एनामुल डाक्टर साहबले क्लिनिक चलाउनुहुन्थ्यो, त्योभन्दा पहिला निरञ्जन डाक्टरले पनि चितरञ्जन डाक्टरले पनि चलाउनुहुन्थ्यो। जो क्लिनिसियन ब्याकग्राउन्ड यो मेसुको पोस्ट भनेको दुइटै ब्याकग्राउन्डबाट आउन सक्छ, एउटा पब्लिक हेल्थबाट पनि आउन सक्छ, अर्को क्लिनिसियन ब्याकग्राउन्ड पनि आउँछ। जस्तै म क्लिनिसियन हो फिजिसियन, त्यस्तै कोही सर्जन पनि आउन सक्छ। तिनीहरूको लागि यो जिम्मेवारी एक्स्ट्रा हो, मेन चाहिने आफ्नो फिजिसियन सर्भिस हो। अर्को कुरा जस्तै अब तपाईँको टाइमिङ कति छ नयाँ अस्पतालमा, कति बजेदेखि कति बजेसम्म तपाईँले टाइम? म भन्छु तपाईँलाई, त्यही भएर के छ भन्दाखेरि सबै मेसुले त्यो क्लिनिक प्र्याक्टिस गर्न पाउँदैन, क्लिनिकल मेसुले मात्रै गर्न पाउँछ क्लिनिकल। त्यही भएर म यहाँको क्लिनिकल प्र्याक्टिस गरेको त्यो पैसाको लागि होइन। यहाँ मैले ओपिडी एक्स्ट्रा जिम्मेवारी लिएर आफू टेन्सन किन लिने, प्रशासनिक वर्कमा गरे भइहाल्थ्यो, किनभने एक्स्ट्रा सर्भिस गरिब जनतालाई पनि पुगोस् र मेरो क्लिनिकल नलेज पनि खेर नजाओस्। किन भोलि यदि म त यो कार्यवाहक मात्रै हो भनौँ न, अर्को मेसु आयो एमपिएस ब्याकग्राउन्डबाट आयो, यो जुन जुन पोस्ट यसको हो त्यो पोस्टकै मान्छे आयो भने त मैले छोड्नुपर्छ। त्यही भएर यो बिचमा मैले यदि क्लिनिकल प्र्याक्टिस जारी राखेन भने मेरो लस हुन्छ, मेरो नलेज लस हुन्छ, स्किल लस हुन्छ। त्यो लस भयो भने भोलि मैले जनतालाई सेवा कसरी गर्ने? त्यही भएर मैले यहाँ पनि सुरु गरेको छु र बाहिरको क्लिनिकल प्र्याक्टिस सुरु गरेको छैन। तर बिदाको दिनमा दुई तिनचोटि गएको हो मात्रै, र बिदाको दिनमा मैले फ्री क्लिनिक चलाउने प्लान गरेको छु। मैले मन्त्रालय यसको जानकारी दिएको छु, मन्त्रालयबाट पनि स्वीकृति लिएको छु, मौखिक रूपमा लिखित रूपमा आउँदैछ। मैले त्यहाँ फ्री डायबेटिक सेवा सुरु गर्ने, फ्री फिजिसियन सेवा सुरु गर्ने हो, बिना पैसा लिएर। त्यो मिडियामा आइसकेपछि यस्तो तपाईँ भनेर होइन, सुरुदेखि नै भने हो। खालि के भयो भन्दाखेरि उनीहरूले लेख्नलाई छुट्याएको थियो, अहिले लेखिसके पनि। अनि फेरि त्यसमा अब त्यो पूर्जामा तपाईँको नारायणी अस्पतालको नाम लिएर म यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हो डक्टर हो भनेर त्यसरी छाप लगाएर कुनै ठाउँमा छैन। त्यो देखाइदिनुहोस् मलाई, नारायणी हस्पिटलको एउटा नाम पनि कतै लेखेको भएर देखाइदिनुहोस्। मेरो प्राइभेटमा मैले त्यही भनेको छु, प्राइभेटमा मेरो नाम चाहिने यहाँको पोजिसनलाई र यहाँको हस्पिटललाई उल्लेख गर्ने गरी कहिले नगर्नुहोस्, किनभने त्यो मैले छुट्टै एसके ठाकुर यहाँ के भन्छ आफ्नो क्वालिफिकेसन मात्रै राखेको छु। सरकारी मापदण्ड अनुसार तपाईँहरूको टाइमिङ चाहिँ कति बजेदेखि कति बजे? सरकारी मापदण्ड अनुसार के छ भन्दाखेरि क्लिनिकल काम गर्नलाई डाक्टरहरूलाई 10-2 अथवा 9-3 जति भए पनि त्यो त्यो टाइम हो, 8-6 घन्टा। त्यस बाहेकको टाइम प्रशासनिक काम सबैको लागि सबैलाई लागु हुन्छ, त्यो मेसुको लागि मात्रै होइन सबैको लागि, इच एन्ड एभ्री स्टाफले लागु हुन्छ। तर प्र्याक्टिकली के छ भने पहिलादेखि डाक्टरहरूले 2 बजेसम्म बस्यो भने अनि 2 बजेपछि प्रशासनिक काम खासै हुँदैन धेरै, अनि तिनीहरू प्राइभेट प्र्याक्टिस गर्न जान्छ र त्यो पनि अनुमति लिएर जानुपर्ने हुन्छ। तर विभागीय अनुमति यहाँको डाक्टरहरूले पनि लिएको छ छैन त्यो हामी सोधपुछ गर्दैछौँ। विभागीय स्वीकृति लिएको छैन, स्वीकृति लिएर मात्रै गर्न पाउँछ। मैले विभागीय स्वीकृतिको लागि आफ्नो कदम चालिरहेको छु, तर त्यो म पेड सर्भिस गर्दिनँ। बाहिर गऱ्यो भने बिदाको दिनमा गर्छु र कार्यालय समय अघि पछि कार्यालयको त्यसमा ह्याम्पर नहुने गरी फ्री निशुल्क सेवा गर्ने मैले, किनभने मेरो क्लिनिकल प्र्याक्टिस त चलाउनु पऱ्यो नि त। मेरो दिमाग जुन छ, स्किल जुन छ, त्यो त जनताको सेवामा आउनु पऱ्यो, यहाँ पनि आउनु पऱ्यो, बाहिर पनि आउनु पऱ्यो। नारायणी अस्पतालको ओपिडीमा तपाईँ स्वयं बसिराख्नु, यहाँ आउने बिरामीहरूलाई जस्तै अब एकचोटि चेकअप गराएर अब ल्याब साफ चेक जाँच गराएर फेरि उसलाई दोस्रो पटक भेट्नु पर्यो भने आफ्नो क्लिनिकमै बोलाउनुहुन्छ भनेर पनि आरोप छ। त्यो त्यो यदि कसैले सिद्ध गरिदियो भने, प्रमाणित गरिदियो भने जिएसको, त्यही भएर मलाई रिस उठ्यो। कारण त्यो मैले यदि एउटा म अरूलाई रोक्छु, मैले आफै त्यस्तो गर्छु त, मैले कहिले गरेको भए एउटा बरु बाहिरको लागि म यता बोलाउँछु, जुन यहाँ सर्भिस हुनसक्छ, जुन टेस्ट हुनसक्छ यहाँ गराऊ, यो नभएको लागि मात्रै जाने भए जाऊ, न त म कहिले पठाउँदैन। बरु यहाँको सेवा सुविधा कसरी थप्ने, कसरी मेसिन बनाउने, आज पनि ब्यामेट्रिकल इन्जिनियर बोलाएको छु काठमाडौँबाट, हेर्दैछ ल्याबमा, घरिघरि बिग्रिन्छ, घरिघरि सामान मैले थपिरहेको छु, टेन्डर गरिरहेको छु, कोटेसन गरिरहेको छु, अहिलेसम्म टेन्डर भएको छैन, वर्षौँदेखि बिग्रेर थन्केको छ, अहिलेसम्म कोही मेसुले किन बनाएन, कोही डाक्टरले किन चासो लिएन? अब मैले टाइट गर्न लाग्दाखेरि डाक्टर साहबको पालाको हिसाब पनि तपाईँले फर्सआउट गर्नुभएको छैन, 80 लाखको जति बक्यौता कति बाँकी छ? बक्यौता थिएन एक्चुअली, भन्ने हो भने त्यो हिसाबमा कुनै बिल बाहेक न माग फारम थियो, न खरिद आदेश थियो, न न दाखिला रिपोर्ट थियो, त्यो कुरा कसरी मैले फटफट गर्ने? त्यही भएर पछि उहाँहरूले होइन त्यो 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 छैन भनेर त्यो विकास समितिबाटै निर्णय भएर होइन यसको व्यर्थता नभएसम्म फटफट नगर्नुहोस् भनेर हामीले रोक्यौँ। भनेपछि तपाईँको पूर्वको हाकिम साहबहरूले गरेको काम तपाईँको जिम्मेवारी सर्दैन? तपाईँ सर्छ, जुन सरिया थियो, जुन विधिवत थियो, जुन नियम कानुन थियो, नियम कानुन अनुसार कागजात थियो, जुन पुगेको थियो त्यो सबै पेमेन्ट गरे हो मैले। ओके,
अब पिएसओ राखेर पनि लम्बा समयदेखि तपाईँ अब आइसियुमा राउन्डमा चारैतिर घुम्नुहुन्छ भने पनि कुरा छ। यो पिएसओ यस्तो छ, त्यो बेला जुन बेला म आएको थिएँ कोरोना कालको बिचमा धेरै अट्याक भयो, मलाई गाली गलौज हुल हुज्ज त्यही डाक्टरहरूले गरेको मानौँ न, त्यही आइसियुमा पेसेन्ट मर्यो, कोभिडमा पेसेन्ट मर्यो, त्यही डाक्टरहरूले अब लापरवाही गर्यो भनेर आरोप लगाएर म माथि जाइ लाग्ने भएपछि मैले राखेको थिइनँ सुरुमा, त्यो मदन डाक्टरकै पालामा राखेको थियो, म आएपछि मैले हटाइदिएको थिएँ। तर सिडिओ साहबहरूले अनि उहाँहरूले के रिक्वेस्ट गर्नुपर्ने होइन, तपाईँलाई यहाँ खतरा हुन्छ, तपाईँले एउटा राख्नुपर्छ, पहिला राखेको पनि थियो मदन राख्यो, त्यो पठाइदिनु भएको। तर मैले यसरी डाउन शब्द अलिकति डाउन शैलीको भएन, यो होइन, सुन्नु न, उहाँले पठाए पनि मैले उहाँहरूलाई यहाँ अफिसमा मात्रै बस्न भनेको छु, कहिले पनि मैले बाहिर लग्ने गरेको छैन, उहाँ आफै गएको बेला बेग्लै कुरा, तर मैले कहिले लग्ने गरेको छैन, होइन म जनताको मान्छे, चिकित्सक मान्छे, मलाई किन चाहियो भनेर मैले सिडिओ साहबले पनि बारम्बार भने, उहाँले नै होइन रिक्वेस्ट गर्नुभयो, त्यतिखेर अलिकति इन्सिक्युरिटी थियो। अर्को कुरा जस्तै यो ओपिडी तपाईँको पश्चिम को ब्लकमा अनि टिकट तपाईँको पूर्वमा ओभर दोहोर लगभग लगभग 500-600 मिटरको रेन्जमा बिरामीहरूले अथवा कुरुहरूले गरिराख्नु भएको छ आफन्तजन। यो समस्या छ, पहिला कन्स्ट्रक्सन बेलामा यही समस्या के छ भन्दाखेरि मलाई पनि गाह्रो भइरहेको छ, यहाँ कसरी पूर्वाधार तयार गर्ने, यो मास्टर प्लान गरेर राम्रोसँग बनाएको भए ठाउँ ठाउँमा एकदम राम्रो हुन्थ्यो, अहिले चाहिँ पहिला कन्स्ट्रक्सन भइसकेको छ, भएकै कन्स्ट्रक्सनमा हामीले काम गर्नुपर्ने हुन्छ, ओपिडी यता बनायो, अब काउन्टर दुईतिर थियो, दुईतिरलाई एकतिर सारिएको हो, त्यो पनि चुहावर टोक्नलाई ब्याङ्कलाई हामीले जिम्मा दियौँ, ब्याङ्कको एक्सटेन्सन काउन्टर, किनभने पहिलादेखि काउन्टरमा पैसाहरू नबुझाउने, आफैसँग राख्ने, लाखौँ लाख बाँकी त्यो उसुलुपट पनि गऱ्यौँ, बाँकी अबदेखि पनि चुहावट नहोस् भनेर विकास समितिको निर्णय गरेर ब्याङ्कलाई दियौँ, ब्याङ्कले आफै डाइरेक्ट काट्छ, अब चुहावट हुने सम्भावना हुँदैन। हो, पब्लिकलाई अलिकति अप्ठ्यारो छ, पहिला पनि अप्ठ्यारो थियो, त्योभन्दा बढी अप्ठ्यारो भने ओपिडी उतै भएको भए ठिकै हुन्थ्यो, यता चाहिँ अब क्यास काउन्टर सार्ने बिल्डिङ छैन, के भने सबै भत्काउँदैछ, यो नयाँ 500 बेडको सैया बन्दैछ, फेरि रोड पनि एक्सटेन्सन हुँदैछ, त्यही भएर यहाँ हामीले नयाँ कन्स्ट्रक्सन गर्नलाई पनि थुप्रै बजेट पाएछौँ, जस्तै कार्डियाकको क्याथल्याब पाउँछौँ, बनाउनलाई बजेट पाएछौँ, 500 बेडको बनाउन पाएछौँ, इमर्जेन्सी ब्लक बनाउन पाएको छौँ, उतै बन्ने हो, त्यही भएर अब कालान्तरमा सबै इमर्जेन्सी ब्लक, ओपिडी र इन्डोर सबै यतैतिर हुन्छ, त्यही भएर लङ टर्ममा यतैतिर कन्स्ट्रक्सन भएको हुनाले पछि हामीले फेरि त्यो ब्याङ्कलाई यता सार्छौँ, अहिलेलाई केही दिनलाई अप्ठ्यारो चाहिँ हुन्छ, किनभने एकजना व्यवहारिसेको त्यहाँ उपचारमा निकै कठिनाई भइरहेको छ, ऊ आज भोलिमै मर्छन् भनेर पनि देखिएको छ, होइन त्यो गलत कुरा, मैले अस्ति पनि राउन्ड गरेको थिएँ, के गर्नु भएको छ त्यसको, म भन्दैछु, मैले राउन्ड आफै गरेको, पहिला मैले सुन्ने गर्थेँ, तर राउन्ड गर्दाखेरि मैले पहिला चाहिँ 3-4 थियो, यहाँ समस्या के छ भने प्रहरीले कहीँ लावारिस देखियो भने कतै केही नभएको मान्छे सडकमा देख्यो भने ल्याएर हस्पिटलमा थुपार्दिन्छ, तर सबैले रोग भएको हुँदैन, सुरु सुरुमा अलिक चोटपटक यताउति